Lagu hai chole a haknas ka new generation yama music video director lisi khala bala yagu hai ji oya sa we ka lisi khala bala ya jazala pachi ta ale nugu daya bhintuna ale chigu thugu music video जीसँग स्वेन खने दुगु दु मलाई डिरेक्सन न एकदम हे बाला छिगु थुगु यात्रा गठेना थुके पला तेला त अले थुगु यात्रा चाहिँ गयो जे आज मु दु सुरु रेला न पा पर याउ न जी तर झमे पहिला माबा आ जी हजुर माबा किन जना हो हजुर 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 अन वया चाहिँ माबा ढुका गुरुपि जी हजुर गुरुपि ढुका डाइपि न लो म किन हामीले थुको यात्रा छिगु चाहिँ सफल हेदु ठाउँ ताक यो यात्रा सफल यहाँ चुनु त सफल सेका चुनु नेपाल भाषा बाबा भिडियो छी त चाहिँ डाइरेक्सन यहाँको झोले म्युजिक भिडियो डाइरेक्सन यहाँको झोले कमेडी यो कि लभ स्टोरी यो कि ड्रामेटिक एकदम गयोपट्टि टाइप यो चाहिँ छि त म्युजिक भिडियो डाइरेक्सन या दशा चाहिँ एकदमै नेपुसे त डाइरेक्सन होला तिमी डाइरेक्सन डाइरेक्टर जी होला चाहिँ डक्कै या भने मलाई चाहिँ कमेडी भेस्ट देखेको जसलाई डक्कै प्याटर्नै देखिनँ अहिले तर चाहिँ अब छैन लेको सोबडी चाहिँ मलाई पछि चाहिँ ग्रुपिङ क्राउडी डान्सिङ बच्चा अहिले दुसा चाहिँ एकदम बाला तर या त डक्कै यहाँ बामला ढिसाउन झिम्बुको चाहिँ कमेडी भेस्ट उसले बाला पनि ड्रामेटिक बाला नै चाहिँ रोमान्समा बाला पनि खास फटा डक्कै अहिले भ्युर्स त्यसो चाहिँ जस्तै कि डाइरेक्सन यहाँको हेजोले भ्युर्स त एकदम इम्पोर्टेन्ट जुइ थुके यो म्युजिक भिडियो लन्च हुँ ढुङ्गा रिलिज हुँ ढुङ्गा चाहिँ भ्युर्स त्यही एकदम महत्त्व जुइ थुके त्यो भ्युर्स त्यसमा चाहिँ गयो किसिमको पछि चाहिँ माग दु छिके जस्तै कि लभ स्टोरी ड्रामेटिक कमेडी मलाई फाइटिङ सिन्स अयो न म्युजिक भिडियोले वै नि अयो भ्युर्स त्यही चाहिँ छुके चाहिँ यो माग दुले टिनेजर टिनेजर छौ न्यु ग्याबिङ थियो छौ नापा बिन्तालाई चाहिँ नापा टिपिकल मलाई टिपिकल भिडियो डर्छ चाहिँ माला अहिले ठाउँको जेनेरेसन पनि के अरे मको टिपिकल मुख छ कि ठाउँको सेन्चुरीलाई एक्काइस सेन्चुरी दिनु टक्कै ठै ठयो टेक्नोलोजी वेयर हुँदैन कि मनोभित्र घना गर्ने विदेशी चाहिँ अवस्था दिनु होला जिउ लेभल टक्क म ठ्यो नि ठाउँको नि टिनेजर पनि कगाना मन पर्छ चाहिँ एकदम माला छ कि त्यो नेपाल भाषा चाहिँ टिनेजर पिङमा चाहिँ त्यो मालाई ढङ्गा चाहिँ जिम्स चाहिँ टार्गेट टिनेजर र त्यही ठुलो भएको छ अहिले थुगु हे झोले चाहिँ जुन थो कोरोना कोभिड नाइन्टिन यहाँ चाहिँ छिगु ज्या खले चाहिँ गुलिताको धक्का परे जोधु धक्कालाई धक्का परे जो मलाई धक्कै चाहिँ जोडु तर मेबी चाहिँ जिरो पछि चाहिँ छ चाहिँ जे हो कोभिडलाई चाहिँ म यासिला म ग्याला धक्कै चाहिँ ग्या ग्या मलाई तर कोभिड त बुझे जु यहाँ चाहिँ मुखे चाहिँ नेम पालन यहाँ हिजो गु मेन्टेन डिस्टेन्स मेन्टेन यहाँमा चिज त अहिले जग्गा चाहिँ यहाँ कोभिडहरू दुखी मरु मर धाक्छ चाहिँ उभिन्न जिम्स जिम्मा कया कोभिड मरि पनि इन्भाइरोमेन्ट डेका मलाई अन्त चाहिँ सेनिटाइजर निस्केँ ग्लोभ निस्केँ मास्क निस्केँ अहिले डक्कै युज यहाँ चाहिँ जिम्स चाहिँ ऊ छ इन्भाइरोमेन्ट डेका अनि दुखे चाहिँ मरु भए कोभिड अहिले सिम्टम पछि चाहिँ के आउँछ नि उहिले म ढुकायो अहिले हिसाबमा चाहिँ सुटिङ गर्छु मलाई चिज जिम्मा चाहे कि कोभिड एकदम डेन्जर छ मलाई दुखेलाई चाहिँ भन्छ चिसमा चाहिँ पालनको विचार यहाँ ज्या चाहिँ आयाको स्थितिले चाहिँ छिउ चाहिँ पाइला आ गन तिनी चाहिँ धै मतलब कि छिसँग चाहिँ आछु ज्या चाहिँ हाक्न ल्याएको तिनु बुदु या उसलाई म्युजिक डाइरेक्सन भिडियो हाल्नु मेरो न्युजसँग या तिमी हजुर त्यो सुनिदिनु हामीले याक्न है रिलिज जे छिसँग चाहिँ याक्न है स्वे खनेको चाहिँ छौला भिडियो अलरेडी रेडी हेर्नु हजुर विन आफ्नो मेरो सुँगुरको भिडियो न जी कन्टिन्यू अथे याना छिगु ज्या खले चाहिँ एकदमै छिटो सफलता पाए जीमा धया चाहिँ जीको पाखे चाहिँ शुभकामना लिसलिसे नुगु दया भिन्तुना अथे खला बलाले छिस नको तिनी हे राजन साईज्यू लिसे चाहिँ खल ह्याद न वेक यागो म्युजिक भिडियो अझ न छिस सोहे बाँकी दने डिरेक्सन वेक तस्क हे बाला न ता अरे छिक आशा दो छिक पिन त न डिरेक्सन बाला हे ताजीमा अथे याना आ हाकन सुन्ती लिपा याक न हे वेक यागो म्युजिक भिडियो चाहिँ रिलिज गु खन वे दुगु दु छिक पिन छ न याक न हे तुगु म्युजिक भिडियो स्वे खन्दै एजिया वेक यागो म्युजिक भिडियो आए त चाहिँ ल प्याचना दिपी सकल सुकुमी भाजु मेजु पिन त चाहिँ याक न हे वे धया आशा केना